आवाज नै त्यहाँ सार्वजनिक भएको छ। अब कुनै व्यक्तिको आवाज सार्वजनिक भएको छ, त्यो मेरो बनाइएको आवाज हो, मेरो वास्तविक आवाज होइन भन्ने तरिकाले पनि प्रस्तुत भएको सुनियो, कतै अन्तर्वार्तामा आरोपित व्यक्तिले बोलेको कुरा पनि सुनियो। यी घटनाक्रमहरूलाई हेर्दाखेरि मलाई के लाग्छ भनेपछि, समाचार प्रस्तोताले आफ्नो समाचारको स्रोतप्रति विश्वसनीयता व्यक्त गरेको छ, ऊ आफू दृढ छ। अख्तियारको प्रमुख आयुक्तलाई, आयुक्तलाई सरकारले नियुक्ति गरेर त्यहाँ स्थापना गर्ने होइन, यो परिपाटी नै गलत छ। अख्तियारको संरचना कसरी निर्माण गर्ने? अख्तियारको संरचना जनताबाट निर्वाचित भएर हुनुपर्छ कि केही निश्चित विषयगत योग्यता हासिल गरेका व्यक्तिहरू मात्र उम्मेदवार बन्न पर्ने हुन्छ कि के छ? प्रावधान केही न केही कानुनी प्रावधान बनाउन जरुरी छ। जुन ढङ्गले अहिले सरकारबाट नियुक्त गर्ने जो प्रक्रिया अवलम्बन गरिएको छ, यो प्रक्रियाले गर्दा जोबाट नियुक्त भयो उसैको विरुद्धमा भ्रष्टाचार को अभियोग लगाएर आएका उजुरीहरूमा कारवाही गर्न सक्ने आधार बन्दैन। गम्भीर घटना हो यो, घटना बारेमा सरकार स्वयं पनि गम्भीर बन्नुपर्छ। म माथि छानबिन गर भन्ने हिम्मत त गरेन नि कैलाश सिरोया र रामेश्वर थापाले। तर सिधा कुराको प्रस्तोताले, सिधा कुराको सम्पादकले त खुला च्यालेन्ज गरे नि त, छानबिन गर, विश्वसनीयता, म मेरो समाचार स्रोतप्रति म विश्वस्त छु। स्वतन्त्र प्रेसमाथिको हमला भनिराखेका छन् अहिले, स्वतन्त्र प्रेस कैलाश सिरोयामाथिको हमला, आज यो देशको स्वतन्त्र प्रेसमाथिको हमला हुन्छ? उनीमाथिको प्रश्न कहाँ हमला हुनु? स्वतन्त्र प्रेसमाथिको हमला त उहाँहरूले गर्नुभयो, प्रेस काउन्सिलले आफ्नो दायरा नाग्यो, दायरा नाग्नु हुँदैन थियो, एउटा पक्षको पक्षपोषण गर्यो नि त, सिधै गर्यो नि त। त्यसले गर्दा सरकार यसमा गम्भीर बन्न जरुरी छ। न्यायिक निकाय पनि विवादित छ, न्यायिक निकायका उच्च ओदावाल न्यायाधीशहरू विवादित भए। 54 घरहरू मैले मेरो पत्रिकामा प्रकाशन गरेको थिएँ, विभिन्न नेताहरूका घर, विभिन्न पार्टीका नेताहरूका घर, प्रमाणको रूपमा ती घरहरूलाई मैले उल्लेख गरेको थिएँ। यी घरहरू निर्माण गर्ने आय स्रोत नेताहरूसँग कहाँबाट जुट्यो? त्योभन्दा सशक्त भ्रष्टाचारको प्रमाण अरू के हुनसक्छ? अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सबैभन्दा दुधले नुहाएको भन्छन् आफूलाई सूर्यप्रसाद उपाध्यायजीले। किन त्यो उजुरीलाई पेन्डिङमा राखियो? किन कारवाहीमा अहिलेसम्म अरू कुनै पनि अख्तियारको प्रमुख आयुक्तले ल्याउन सकेका छैन? 54 सालको कुरा हो यो। मैले एउटा मुद्दामा अदालतमा बकपत्र गराएको छु। अदालतमा बकपत्र गराउने क्रममा एउटा घटना थियो, घुस लेनदेनको मुद्दा चल्यो। घुस लिने दिने बिचको द्वन्द हो यो। अदालतमै गइसकेपछि अदालतमा बकपत्र गराउँदाखेरि घुस लिने दिने बिचको सबैभन्दा सबल प्रमाण के हो? जस्तो स्टिङ अपरेसनको रूपमा तपाईँले अघि नै हामीले चर्चा गऱ्यौँ, अख्तियारको सन्दर्भमा अब नोटका नम्बरहरू नोट गरेर अथवा नोटमा दस्तखत गरेर घुस दिँदै गरेको अवस्थामा झ्याप्प गिरफ्तार गर्ने जो परिपाटी चल्या थियो, त्यो परिपाटी भन्दा अलि अगाडिको घटना भन्दैछु मैले तपाईँलाई। त्यो बेलासम्म तपाईँको मोबाइलको चलन आइसकेका थिएन। मोबाइलको चलन आइसकेको भएपछि सम्भवतः सजिलैसँग प्रमाण बन्थ्यो। त्यहाँ आँखाले देख्ने बाहेक अरू प्रमाण बनाउन सक्ने आधार भएन। प्रत्यक्ष रूपमा आँखाले देख्ने व्यक्तिलाई साक्षी बनाइएको थियो। मैले त्यही आँखाले देख्ने व्यक्तिलाई नोट लेनदेन गरेको, भ्रष्टाचारको डिलिङ भयो, कुनै एउटा ठेक्कापट्टाको डिलिङ भयो र उच्च अदावाल कर्मचारीले नोट लेनदेन गरेको एकजना व्यक्तिले प्रत्यक्ष रूपमा देखेका छन्। ती देख्ने व्यक्तिलाई बकपत्र गराउँदै गर्दा त्यो देखेको कुराको न्यायाधीशकै इजलासमा, न्यायाधीशकै रोहबरमा बकपत्र चलिराखेको थियो। त्यो बेलामा न्यायाधीशले सोधे, तपाईँसँग के प्रमाण छ भने, भन्दा मेरो त्यो लेनदेन भएको देख्ने मेरा आँखा हुन् श्रीमान प्रमाण भनेर भनेको थियो। न्यायाधीश त्यति बेला नतमस्तक भएका हुन्। त्यति बेलाको प्रत्यक्ष प्रमाण के हो त? आँखा हो। जुन बेला
रेकर्ड गर्ने संयन्त्र थिएन, फोटो खिच्ने संयन्त्र थिएन, आई विटनेस सबैभन्दा बलियो प्रमाण प्रत्यक्षदर्शी प्रमाण हो त्यो बेलाको अवस्थामा। अहिलेको अवस्थामा आवाजै रेकर्डिङ भएको छ, आवाज रेकर्डिङ भइसकेपछि आवाजभन्दा अरू बलियो प्रमाण के चाहियो? स्वागत छ हजुरलाई। हस्, धन्यवाद। अब आज मैले कुराकानी गर्न खोजेको सन्दर्भ चाहिँ कानुनसँग पनि सम्बन्धित, पत्रकारितासँग पनि सम्बन्धित, यसो उसो यो चाहिँ नि राजनीतिसँग पनि बाछिटाले छुने विषय नै भयो, न्यायालयसँग सम्बन्धित रहेको विषय, जुन एउटा डिजिटल मिडिया न्यू मिडियाले एउटा विषयलाई बाहिर लिएर आयो, यो कसरी डिल हुन्छ अदालत, यो त संवैधानिक इजलास समेत प्रभावित गर्ने गरी एउटा ठुलो भ्रष्टाचारको प्रकरणमा उसले अनुसन्धानात्मक एउटा भिडियो ल्यायो र त्यस पछाडि उत्पन्न क्रिया प्रतिक्रियाहरूले जुन रूप लिइराखेका छ, यसमा तपाईँले कसरी हेरिरहनु भएको छ? अब तपाईँ लामो समयदेखि पत्रकारिता र कानुनमा सँगै अभ्यासरत व्यक्तिको हिसाबमा के लागिरहेको छ तपाईँलाई? एउटा मिडिया भन्नुभयो, सायद सिधा कुरा सिधा कुरा ल्याउनु खोज्नु भयो होला, मैले पनि सुने। सिधा कुराको युट्युबमा मैले सुन्नुभन्दा पहिले प्रेस काउन्सिलको निर्देशात्मक आदेश बारे समाचार पढेँ। त्यो समाचार पढेपछि सिधा कुरालाई युट्युब हटाउन निर्देशन गरिएको प्रेस काउन्सिलको आदेश पढिसकेपछि अनि मैले के रहेछ त युट्युबमा भनेर हेरेँ, सुने। सुन्दाखेरि त्यहाँ जुन खालको रिपोर्टिङ गरिएको छ त्यो रिपोर्टिङले धेरै प्रश्नहरू जन्माएको छ। हाम्रो न्यायिक निकायको सबैभन्दा सर्वोच्च निकाय हो सर्वोच्च अदालत। सर्वोच्च अदालतका न्यायाधीश त्यसमा मुछिएका छन्, प्रतिष्ठित सञ्चार माध्यम भनेर चिनिएका केही पत्रकार मित्रहरू पनि मुछिएका छन् र बार एसोसिएसनसँग सम्बद्ध केही वरिष्ठ अधिवक्ताहरू पनि मुछिएका छन्। यो वास्तवमा मैले त्यो भिडियो सुनिसकेपछि अडियो रेकर्डिङ जो त्यसमा जोडिएको थियो त्यो जोडिएको प्रसङ्ग सुनिसकेपछि घटनाहरूलाई पनि विश्लेषण गर्नुपर्ने हुन्छ। त्यसतर्फ म गएँ। म वास्तवमा आश्चर्य लाग्यो, मलाई सबैभन्दा आश्चर्य कहाँ लाग्यो भने कुनै पनि घटनाको बारेमा सञ्चार माध्यमले अहिले अनलाइनले अथवा युट्युबले सार्वजनिक गरिसकेपछि त्यसको विश्वसनीयता के हो, सही गलत के हो, त्यो बुझ्दै नबुझेर प्रेस काउन्सिलले तेरो भिडियो डिलिट गर भनेर आदेश गर्न हुँदैन थियो भन्ने लाग्यो मलाई सबभन्दा पहिला त त्यो युट्युब सुनिसकेपछि र त्यसमा जोडिएको प्रेस काउन्सिलको आदेश देखेपछि। अब त्यसपछिका घटनाक्रमहरू त अब लगातार रूपमा सिधा कुराले सार्वजनिक गरेछ। यसलाई यसरी गरौँ, त्यहाँ के विषयहरू आए लगभग सबैलाई जानकारी छँदैछ। संवैधानिक इजलास नै प्रभावित गर्ने गरी करिब 400 जो अख्तियारले स्ट्रिङ अपरेसन गरेर पक्राउ गरेको थियो उनीहरूलाई छोड्ने गरी सर्वोच्च अदालतको संवैधानिक इजलासले फैसला गर्यो। प्रधान न्यायाधीश समेत रहने संवैधानिक इजलास जो सर्वोच्च अदालतमा गठन हुन्छ र त्यस पछाडि त्यो कुरा आइसके पछाडि यो चाहिँ फेक हो सिधै, त्यो कुनै अनुसन्धान गर्नु पऱ्यो, छानबिन गर्नु पऱ्यो, सत्य तथ्य के हो बाहिर आउनु पऱ्यो भन्ने भन्दा पनि सिधै कसैका उजुरीका आधारमा प्रेस काउन्सिलले जे खालको प्रतिक्रिया दियो, नेपाल बार एसोसिएसनले पनि एकलौटी रूपमा यो फेक हो घोषणा भयो र अदालतमाथिको अनास्था सिर्जना गर्ने गरी भएको आक्रमण सह्य हुँदैन, प्रेस स्वतन्त्रताको नाममा जेसुकै पनि गर्ने स्वतन्त्रता होइन भनेर इभन त्यो जो मिडियाले सार्वजनिक गर्यो उसलाई मिडियाको मान्यता दिन समेत अस्वीकार गर्ने ढङ्गले नेपाल बार एसोसिएसनले जे प्रतिक्रिया दियो, मिडिया सोसाइटीले जे ढङ्गले प्रतिक्रिया दियो र जो मुछेका थिए उनीहरूले पनि सामान्य विज्ञप्ति जारी गरिरहेका छन्। यो यसलाई चाहिँ कसरी हेर्ने त? यो एकदमै फेक हो, यो कुरामा एकदमै सत्यता छैन भनेर जसरी एकलौटी सो घोषणा गर्ने जस्तो एउटा अभ्यास देखियो, यसलाई कसरी हेर्नु भएको छ? अब हजुर लामो समयदेखि समाचार प्रस्तुतताले जुन शैलीबाट समाचारलाई सार्वजनिक गरेको छ त्यसमा उसले तथ्यगत प्रमाणहरू पनि भोइस रेकर्ड नै सार्वजनिक गरेका छ। के हो प्रमाण भनेको? के हो प्रमाण भनेको? कि त
लिखत हुनु पर्यो कि त आई विटनेस हुनु पर्यो, प्रत्यक्षदर्शी हुनु पर्यो, त्यो भन्दा पनि बलियो प्रमाणको रूपमा त आवाजै हो नि त। आवाज नै त्यहाँ सार्वजनिक भएको छ। अब कुनै व्यक्तिको आवाज सार्वजनिक भएको छ, त्यो मेरो बनाइएको आवाज हो, मेरो वास्तविक आवाज होइन भन्ने तरिकाले पनि प्रस्तुत भएको सुनियो। कतै अन्तर्वार्तामा आरोपित व्यक्तिले बोलेको कुरा पनि सुनियो। यी घटनाक्रमहरूलाई हेर्दाखेरि मलाई के लाग्छ भनेपछि, समाचार प्रस्तोताले आफ्नो समाचारको स्रोतप्रति विश्वसनीयता व्यक्त गरेको छ, ऊ आफू दृढ छ। प्रेस काउन्सिलको आदेशलाई पनि उसले अस्वीकार गरेको, 24 घण्टाभित्र हटाएर जवाब पेश गर्नलाई आदेश दियो प्रेस काउन्सिलले, त्यसलाई उसले अस्वीकार गर्यो। प्रेस काउन्सिलको आदेशपछि विशेष सम्पादकीय भनेर प्रसारण पनि गर्यो फेरि पनि। यसले गर्दा के देखाउँछ भनेपछि, देशको अब उसले अदालतलाई नै काउन्टर गरेर त बोल्या छैन। अदालतमा कार्यरत अमुक एकजना कुनै न्यायाधीशको नाम मुछियो, दुईजना न्यायाधीशको नाम मुछिएला, पछाडि अन्तर्वार्तामा त तिनजना न्यायाधीशहरू नै त्यहाँ उपस्थित थिए, इन्क्लुडिङ चोलेन्द्र शमशेर जबरा, त्यो बेलाका प्रधान न्यायाधीश समेत। अब यो त एउटा यसै यो हिसाबमा हेर्दा त यो धेरै गम्भीर विषय होला नि, सर्वोच्च अदालतको सबैभन्दा सर्वोच्च निकाय, के यस्ता जटिलता कानुनी प्रश्नहरू आयो भने त्यसलाई समाधान गर्नको लागि विशेष संवैधानिक इजलासको गठन गरिन्छ संविधान बमोजिम, र त्यसले गरेको फैसला एकदमै त्यो चाहिँ एउटा सुप्रिम निकाय हो सर्वोच्च अदालतको, र त्यसमा सहभागी प्रधान न्यायाधीशदेखि लिएर न्यायाधीशहरू गोप्य डिलमा रहन्छन्, त्यो पनि दुईवटा मिडिया हाउसका मालिकहरूलाई राखेर भन्ने, यदि यो कुरा सत्य हो भने त योभन्दा डरलाग्दो चित्र के हुन्छ नेपालमा अर्को? यो सत्य हो भन्ने विश्वास गराउने गरिकन श्रोताहरूलाई, दर्शकहरूलाई, पाठकहरूलाई एकदमै विश्वास दिलाउने गरिकन समाचार प्रस्तोताले प्रस्तुत गरिराखेको छ, लगातार रूपमा सिरियल दिइराखेको छ, दृढतापूर्वक लागेको छ। यसबाट हामीले बुझ्न के पर्छ भनेपछि, यदि उसलाई आफ्नो समाचारप्रति अथवा आफ्नो समाचार स्रोतप्रति विश्वसनीयता नभइदिएको भए ऊ यति दृढता साथ अगाडि आउने थिएन, एउटा पाटो। अर्को पाटो म के देख्छु भनेपछि, जुन घटनालाई उसले पर्दाफाश गर्न खोज्यो समाचार माध्यमबाट, त्यो घटनाको के हो त वास्तविकता, त्यहाँ पनि हामी प्रवेश गर्नुपर्ने हुन्छ। अझ प्रेस काउन्सिल जस्तो निकाय जसले सञ्चार माध्यमहरूलाई अनुगमन गर्ने अधिकार राख्दछ, उसले सञ्चार माध्यमहरूलाई आचार संहिता पालन गराउन विभिन्न खालका कारवाहीहरू पनि गर्ने अधिकार राख्दछ, उसले अनुगमन गर्ने कुरा हो त्यो। सर्वोच्च अदालतमा जुन मुद्दासँग सम्बन्धित भनेर जोडेर यो समाचार प्रसारण भयो, के हो त सर्वोच्च अदालतबाट कुनै कालखण्डमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्दै आएको स्टिङ अपरेसनलाई रोक्ने काम भयो कि भएन? त्यो स्टिङ अपरेसनबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोगका चलिरहेका कतिवटा मुद्दाहरू प्रभावित भए, त्यो भएको हो कि होइन त? ती तथ्यहरूले पनि बोल्छन् नि। अनि न्यायाधीशहरू तथ्यहरूसँगको संयोग भनेर फेरि अर्को एपिसोड पनि तयार पार्यो। तत्कालीन अवस्थामा जो पत्रकारको नाम त्यहाँ मुछिएको छ, उनको बाइलाइनमा अन्नपूर्ण पोस्टमा एउटै व्यक्तिले 13 समेत स्टिङ अपरेसन गर्यो, यो चाहिँ गलत भयो, दुरुपयोग भयो भनेर उसको बाइलाइनमा लामो समाचार छापिएको छ। त्यो समाचारलाई इजलासमा बहस गर्दाखेरि एउटा सपोर्टिङ डकुमेन्टको रूपमा वरिष्ठ अधिवक्ताहरूले बहस गरेका छन्, त्यसलाई समेत आधार मानेर संवैधानिक इजलासबाट फैसला भएको छ, र अख्तियारले स्टिङ अपरेसन गर्न पाउँदैन भन्ने फैसला अदालतले गरिसके पछाडि 400 मान्छे जो रङ्गे हात समातिएका थिए उनीहरू छुटेका छन्। र यति मात्र होइन, रोचक संयोग उसले बाहिर के ल्यायो भने, त्यस पछाडि यही अहिले मुछिएका मध्येको कान्तिपुर दैनिकका मालिक कैलाश सिरोयालाई जो मुछिएको छ, र कान्तिपुर दैनिकले सम्पादकीय छापेको रहेछ, कति कडा शब्द राखेर भने अख्तियारको अति बन्द भयो, सर्वोच्च अदालतको फैसला पछाडि अख्तियारको अति शब्दै अति बन्द भयो भनेर सम्पादकीय छापेको रहेछ। परिस्थिति जन्ने कतिपय प्रमाणहरूले यो कुरा एकदमै गलत हो, फेक हो भनेर अझै भन्न सक्ने स्थितिमा त देखाउँदैन फेरि हो। मैले पढेका विषय नै हो, म आउँदै थिएँ तपाईँको यिनी कुराहरू
मैले तपाईँको प्रश्नमा मैले दिनुपर्ने जवाब तपाईँकै प्रश्नमा आइसक्यो, त्यसलाई मैले दोहोऱ्याउन त्यति आवश्यक छानिनँ। तर मेरो हकमा भन्नुहुन्छ भने तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्ट्रिङ अपरेसन जो चलिरहेको थियो त्यो स्ट्रिङ अपरेसनले केही रूपमा खुल्लम खुल्ला भ्रष्टाचार गर्ने, खुल्लम खुल्ला सेवाग्राहीहरूसँग रकम माग्ने जो गतिविधि अत्यन्त चर्को रूपमा बढेको थियो त्यसलाई केही न केही रूपमा अलिकति अब अख्तियारले स्ट्रिङ अपरेसनै गर्न नपाउने भयो, केही न केही बन्दै भयो नि। सुप्रिम कोर्टको त्यो फैसलापछि बन्द भयो, फैसला पछाडि बन्द भयो, रोक्यो सुप्रिम कोर्टले। रोकेपछि अघि तपाईँले भनिसक्नुभयो कान्तिपुरले सम्पादकीय नै लेख्यो अख्तियारको अति बन्द भयो भनेर लेख्यो, फेरि लेख्न र अरू अरू पनि कुनै पत्रिकाले त्यसको पक्षमा अब त्यो अदालतको आदेश र अख्तियारको अतिको विरुद्धमा भनौँ अब त्यो बेलाको अति मानियो त्यसलाई, त्यसको विरुद्धमा समाचार लेखे। तर मलाई चाहिँ के लागेको थियो भनेपछि अब अख्तियारले भ्रष्टाचारका विरुद्धमा आफ्ना कारवाहीका कदमहरू शिथिल बनाउन बाध्य हुनुपर्छ, अब अख्तियार सशक्त रूपमा अगाडि बढ्न सक्दैन। हुन त त्यो बेला अख्तियारले खासै गर्नुपर्ने काम त गर्न सकेको होइन, तल्लो तहकालाई मात्रै रङ्गे हात समात्ने स्ट्रिङ अपरेसनको नाममा जो गतिविधि गरिराखेको थियो अख्तियारले, अख्तियारका आयुक्तहरू प्रमुख आयुक्तहरूलाई नियुक्त गर्ने जो निकाय हो अथवा सरकार हो त्यो सरकारका उच्च होदावाल व्यक्तित्वहरू विरुद्धमा अख्तियार क्रियाशील हुन नसकिरहेको अहिलेको पनि यथार्थ हो, हिजोको पनि यथार्थ हो, यसको स्थापना कालदेखिको यो महारोग हो। अख्तियारले त्यो समेत गतिविधि गर्न पाउने गरिकन अख्तियारलाई सक्षम सशक्त र अधिकार सम्पन्न बनाउनुपर्छ भन्ने मान्यता म राख्दछु। त्यसले गर्दा अख्तियार भनेको यस्तो बलियो हुनुपर्छ जसले उसलाई नियुक्त गर्ने सके त अख्तियारको प्रमुख आयुक्तलाई आयुक्तलाई सरकारले नियुक्ति गरेर त्यहाँ स्थापना गर्ने होइन, यो परिपाटी नै गलत छ। अख्तियारको संरचना कसरी निर्माण गर्ने, अख्तियारको संरचना जनताबाट निर्वाचित भएर हुनुपर्छ कि केही निश्चित विषयगत योग्यता हासिल गरेका व्यक्तिहरू मात्र उम्मेदवार बन्न पर्ने हुन्छ कि के छ प्रावधान, केही न केही कानुनी प्रावधान बनाउन जरुरी छ। जुन ढङ्गले अहिले सरकारबाट नियुक्त गर्ने जो प्रक्रिया अवलम्बन गरिएको छ यो प्रक्रियाले गर्दा जोबाट नियुक्त भयो उसैको विरुद्धमा भ्रष्टाचार को अभियोग लगाएर आएका उजुरीहरूमा कारवाही गर्न सक्ने आधार बन्दैन। त्यसै गरिकन अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अर्को बाध्यता के बनिरहेछ भने सरकारले कानुन बनाइदियो नीतिगत निर्णयलाई अख्तियारले हेर्न नपाउने, नीतिगत निर्णयमा अख्तियार प्रवेश गर्न पाउँदैन। अब यो खालका कानुन बनाइदिने, कानुनबाट निषेध गरिदिने र नियुक्तिको प्रक्रियालाई नै उसलाई चाहिँ अलिकति नैतिक रूपमै पनि अलिकति हच्किने खालको मेरो सेवा नै समाप्त हुन्छ, मेरो जागिर जान सक्छ, त्यसकारण मैले यो कदम चाल्न हुन्न भन्ने रूपमा अख्तियारलाई कमजोर बनाउने काम गरिएको छ सरकारबाट। र त्यसमा अझ अदालतको त्यो निर्णयले स्ट्रिङ अपरेसन नगर्नु भनेर जो निर्णय गरिएको छ त्यसले त झन् एक किसिमबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निकम्मा साबित गरिदिएको साबित गर्यो। जस्तै यो प्रकरण बाहिर आइसके पछाडिको दुईवटा आयाममा हामी हेरौँ, एउटा सिधा कुरा प्रेस काउन्सिलले गरेको निर्देशनलाई पनि अस्वीकार गरेर अगाडि बढ्यो, त्यस पछाडि पनि उसले लगातार फलोअप सामग्रीहरू दिइराखेको छ त्यसलाई चाहिँ पुष्टि गर्न सहयोग पुग्ने खालको, र जो स्रोत मानेको छ स्रोतको समेत उसले अन्तर्वार्ता ल्यायो र अन्तर्वार्तामा अझै गम्भीर कुराहरू उनले खुलासा गरेका छन् र चोलेन्द्र शमशेर पनि त्यहाँ थिए भनेर स्रोतले बताएको छ। एउटा साइड यो सिधा कुराको साइडबाट हेर्दा ऊ अझै अविचलित रूपमा अगाडि बढेको देखिन्छ, र अर्को साइड चाहिँ यो कुरा आइसके पछाडि अन्नपूर्ण पोस्ट र कान्तिपुर दैनिकमा प्रकाशित सामग्रीलाई हेर्ने हो भने आरोपित मान्छेको अन्तर्वार्ता छापिराखेको छ हरिप्रेति वरिष्ठ अधिवक्ताको, र त्यो प्रश्न र जवाफ हेर्दाखेरि नाङ्गो रूपमा नै त्यो योजनाबद्ध त्यो सहयोग पुग्ने गरी गरेका छ, र कान्तिपुरले यो चाहिँ एकदमै फेक सिधै फेक घोषणा गरेको छ। नेपाल बार एसोसिएसनदेखि मिडिया सोसाइटीसम्मले सिधा कुरालाई मिडियाको नै मान्यता नदिकन एकलौटी उनीहरूले जसरी फेक घोषणा गरेर कारवाही गर्नु पर्यो
अदालतको अवहेलनामा मुद्दा चलाउनु पर्यो भनेर अगाडि बढाएछन्। के यो न्यूनतम छानबिनको पनि विषय नहुनुपर्ने कुरा हो र सिधा कुराले गरेको कुरा चाहिँ एकदमै फेक हो, गलत हो, दुराशयपूर्ण हो, अपमान गर्ने गरी गरी हो, मानमर्दन गर्ने गरी हो, यसलाई चाहिँ कारवाही गर्नुपर्छ, यो फेक हो भनेर आफै घोषणा गर्ने जे हरकत यिनीहरूले गरे, यसलाई यसलाई चाहिँ कसरी हेर्ने त? यो ठिकै हो त होइन? सञ्चार माध्यमप्रति एउटा हेर्ने दृष्टिकोणको सबभन्दा महत्त्वपूर्ण पाटो हो यो। अहिले तपाईँ जतिसुकै उपेक्षा गर्नुहोस् तपाईँ युट्युबहरूलाई, युट्युबहरूको पहुँच जति सहज ढङ्गले जनताको बिचमा, दर्शकको बिचमा, पाठकको बिचमा पुगेको छ, यत्तिको सशक्त सञ्चार माध्यम संसारमा अहिले कुनै पनि छैन। प्रिन्ट मिडियालाई जतिसुकै सञ्चार माध्यमको सबभन्दा बलियो आधार भनेर हामीले भनौँ, तथापि त्यो प्रिन्ट मिडिया प्रकाशन भएर जनताको हातमा जान धेरै समय लाग्छ। तर युट्युब भने यस्तो सञ्चार माध्यम भइसकेको छ, त्यसको त्यसले सम्प्रेषण गरेको समाचार सामग्री त्यो सम्प्रेषण गर्दा साथ तत्कालै हजारौँ लाखौँको सङ्ख्यामा दर्शकहरू माझ पुगिसकेका हुन्छ। अर्कोले चाहिँ स्ट्रिङ अपरेसन गरेर ल्याएको कुरा पनि फेक हुने, आधारहीन हुने, कल्पित हो, यही कुरो म आउँदैछु। अनि उनीहरूमाथि चाहिँ कैलाश श्रेया, रामेश्वर थापाहरूमाथि चाहिँ प्रश्न उठ्ने बित्तिकै त्यो चाहिँ नि कुनै जवाफ दिनुपर्ने विषय पनि नहुने, प्रश्न त उठ्यो नि अब उनीहरूमाथि। तपाईँको प्रश्न उठाए, अब जस्तो युट्युबको अब सिधा कुराले प्रष्ट रूपमा उठाएको छ, कान्तिपुरका प्रकाशक कैलाश श्रेयामाथि प्रश्न उठायो, अन्नपूर्ण पोस्टका रामेश्वर थापामाथि प्रश्न उठायो, र केही अधिवक्ताहरूमाथि पनि प्रश्न उठ्यो, सुप्रिम कोर्टका न्यायाधीशमाथि पनि प्रश्न उठ्यो। यो यो गम्भीर विषयले निकै प्रश्नहरू एकैपटक जन्माइदिएको छ। सर्वोच्च अदालतले गर्ने निर्णयहरूमाथि पनि प्रश्न उठाइदिएको छ, बार एसोसिएसनले गर्ने वकालतमाथि पनि प्रश्न उठाइदिएको छ, गनिएका, चुनिएका, चर्चित भनिएका, स्थापित भनिएका सञ्चार माध्यमहरूको विश्वसनीयतामाथि पनि प्रश्न उठाइदिएको छ। मिडिया हाउसभित्र भएको डिलिङ छ, फेरि अन्नपूर्ण पोस्टको कार्यालयमा भएको डिलिङ छ, तर झटारो कहाँ प्रहार गरिएको छ त? भनेपछि समाचार प्रस्तोतामाथि झटारो प्रहार गरिरहेको छ। त्यो झटारो प्रहार गर्नुभन्दा पहिले राज्यले चलाखीपूर्वक अत्यन्त संवेदनशील बनेर यति ठुलो घटनालाई ओझेलमा पर्न दिनुहुँदैन, गुमराहमा पर्न दिनुहुँदैन, आयोग गठन गरेर यसको सत्य तथ्य छानबिन गरेर यदि यो घटनामा दोषी को हो त्यो सार्वजनिक गर्नुपर्छ, दोषीलाई दण्डित गर्नुपर्छ। एउटा प्रेस काउन्सिलले बिना अनुसन्धान हचुवाको भरमा एउटा आरोपित व्यक्ति, समाचारमा आरोपित व्यक्तिले ममाथि लागेको आरोप सही हो भनेर कहिले पनि साबिती बयान गर्दैन, स्पष्टीकरण दिने मौका पनि दिएन प्रेस काउन्सिलले त। हो, मुख्य कुरा हटाउनलाई प्रेस काउन्सिलले त बुझ्नु पर्यो। नेपाल बार एसोसिएसनको तपाईँले विज्ञप्ति हेर्नुभयो भने कहाँ एउटा साझा स्वतन्त्र संस्थाको चाहिँ प्रतिनिधित्व छ र छैन नि? प्रेस काउन्सिलको विज्ञप्ति पनि हेरेँ, अथवा स्पष्टीकरण पत्र, त्यसपछि बारको हेरेँ, त्यसपछि मिडिया काउन्सिलको हेरेँ, मिडिया सोसाइटीको, यी जति पनि जुन ढङ्गले हतारिएर हताश मानसिकताको प्रस्तुति भन्छु म यसलाई, कोही व्यक्ति आरोपित भयो भने अरूको बारेमा त प्रश्न उठ्ने बित्तिकै छानबिन गर्नुपर्छ भन्नुहुन्छ फेरि उहाँहरू नै। हो, मुख्य रवि नै लामी छानेको केसमा पनि सहकारी प्रकरणमा जसरी उठाइराखेका छन् नि, प्रश्नै मात्र नउठेको हो, आरोपै मात्र लाग्या हो, कारवाही गर्नु पऱ्यो, राजीनामा दिनु पऱ्यो, जेलै हाल्नु पऱ्यो भनेर क्याम्पेनिङ गरिरहेका छन्। अनि प्रश्न त उनीहरूलाई त सोध्न नमिल्दो रहेछ त, अब सबै फेक हुँदो रहेछ। प्रेस स्वतन्त्रताको जामा लाउने बित्तिकै त कैलाश श्रेया र रामेश्वर थापाहरूलाई जेसुकै गर्न छुट रहेछ फेरि यो देशमा भन्ने म्यासेज गयो नि अहिले, गएन? गम्भीर गम्भीर सन्देश हो, गम्भीर म्यासेज हो, यो गम्भीर घटना हो, यो घटना बारेमा सरकार स्वयं पनि गम्भीर बन्नुपर्छ। ममाथि छानबिन गर भन्ने हिम्मत त गरेन नि कैलाश श्रेया र रामेश्वर थापाले, तर सिधा कुराको प्रस्तोताले, सिधा कुराको सम्पादकले त खुला च्यालेन्ज गरे नि त, छानबिन गर, विश्वसनीयता, म मेरो समाचार स्रोतप्रति म विश्वस्त छु। स्वतन्त्र प्रेसमाथिको हमला भनिराखेका छन् अहिले, स्वतन्त्र प्रेस कैलाश श्रेयामाथिको हमला, आज यो देशको स्वतन्त्र प्रेसमाथिको हमला हुन्छ, उनीमाथिको प्रश्न कहाँ हमला हुनु? स्वतन्त्र प्रेसमाथिको हमला त उहाँहरूले गर्नुभयो, अर्कोलाई त उहाँहरू प्रेसै मान्न तयार हुनुहुन्न आज? फेक मिडिया, फेक सामग्री उत्पादन कारखाना भन्ने आरोप लगाइरहनु भएको छ, अर्कोले चाहिँ जिम्मेवारपूर्वक उठाएको कुरा पनि
फेक सामग्री उत्पादन गर्ने कारखाना हुने अनि उहाँहरूमाथि लागेको आरोपको सफाइ कहीँ कतैबाट उहाँहरूले लिनु नपर्ने प्रेस स्वतन्त्रता चाहिँ कैलाश सिरोहिया र रामेश्वर थापाहरूका लागि यहाँको हो संविधानले उहाँले जवाफ दिनु पर्यो नि छानबिनबाट निष्कलङ्कित हुनु पर्यो नि उहाँहरू गम्भीर बन्नुपर्छ कान्तिपुर दैनिक बारेमा यसअघि पनि एकपटक एकजना चर्चित व्यवसायी हुनुहुन्छ अजय सुमार्गी उहाँले पत्रकार सम्मेलनै गरेर सयौँ पत्रकारहरूलाई आफ्नो कार्यकक्षमा उपस्थित गराएर भव्य पत्रकार सम्मेलन मार्फत कैलाश सिरोहियाजीका क्रियाकलापहरूको बारेमा भण्डाफोर गर्नुभएको थियो। त्यो त चोलेन्द्र शमशेर जबहराले नै महाभियोग लगाए पछाडि संसदीय समितिमा कैलाश सिरोहियालाई प्रधान न्यायाधीश बनाइदिए हुन्छ भनेर भनेका छन् नि पछाडि उनको हस्तक्षेप रहेछ हुँदो रहेछ भन्ने त बुझ्यो म आउँदैछु। त्यसपछि तपाईँको रामेश्वरजी अन्नपूर्ण पोस्टको जिम्मेवार व्यक्ति हुनुहुन्छ प्रकाशक रामेश्वर थापाजी उहाँको काम के हो उहाँको एउटा काम त निकै विवादित पनि भयो नि त उहाँले भारतको गुप्तचर संस्थाको प्रमुखलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उसको स्वागत गरेर उसलाई सिधै लगेर बालुवाटारमा प्रधानमन्त्रीको कार्यकक्षमा उपस्थित गराउन लग्नुभयो उहाँको काम त्यही हो त उहाँको जिम्मेवारी एउटा सञ्चार माध्यम सञ्चालन गरिरहेको व्यक्तिले आम सञ्चार क्षेत्रको प्रतिष्ठाको विषयमाथि प्रश्न उठाउने गरिकन यस्ता क्रियाकलापमा सहभागिता जनाउनु उपयुक्त थियो कि थिएन त्यो त्यहाँनिर पनि उहाँले सोच्नुपर्ने आवश्यकता थियो। अब यो पाटो जो अहिलेको चर्चा आएको सवाल हो यो सवालसँग जो जोडिनुभयो उहाँकै कार्यकक्षसँग जोडिएको प्रश्न भयो उहाँको सञ्चार माध्यमको कार्यालय रहेको भवनमै उहाँकै कार्यकक्षमा बसेको बैठकको कुरा आइराखेको छ यो गलत होइन यो सही हो म आफ्नो स्रोतप्रति विश्वस्त छु भनेर जब दाबी गरिरहेको छ एउटा सञ्चार माध्यमले म त के भन्छु भने अहिलेको सरकार जसले गृह मन्त्रालयको जिम्मेवारी सम्हालेको छ उसले सिधा कुराको जो प्रस्तुता हो युवराज कणेल र त्यसको सम्पादक टिम र सिधा कुराको सम्पादक मण्डल उनीहरूको सुरक्षाको पनि ग्यारेन्टी लिनुपर्छ। यो सामान्य लरतरो विषय होइन यो अत्यन्त गम्भीर विषय छ। राज्य संयन्त्र राज्यका निकायहरूमाथि राज्यका सर्वोच्च निकायहरूमाथि गम्भीर रूपले प्रश्न उठिरहेको छ। राज्यका सर्वोच्च निकायहरूलाई हल्लाउने खालका दुईवटा देशका गनिएका चिनिएका सरकारलाई नै हल्लाउने हैसियत राख्ने सञ्चार गृहहरूमाथि प्रश्न उठिरहेको सन्दर्भ छ। त्यसले गर्दा यस्तो प्रश्नमा कुनै प्रस्तुता पत्रकारको जीवन मरणको पनि सवाल हुनसक्छ यहाँ जीव ज्यानको खतरा पनि हुनसक्छ त्यसतर्फ राज्य संयन्त्र पनि सचेत बन्नुपर्छ। यदि यो कुरा गलत थियो फेक पनि हुनसक्छ कुनै दुराशयपूर्ण ढङ्गले पनि आएको होला छानबिन गरेर आउनु पर्यो नि त छानबिनै नगरेर तेरो भिडियो हटा भनेर प्रेस काउन्सिलले निर्देशन गर्न मिल्छ अझ फेक भन्ने घोषणा गरेर समाचार लेखिरहेका छन् उनीहरू आफै र नेपाल बार एसोसिएसन समेत यसमा दुरुपयोग भएको छ यसलाई दुरुपयोग भन्ने शब्द नै राखौँ होला यसले छानबिन गर्नु पर्यो नि कम्तीमा छानबिन गरेर उहाँहरू निर्दोष हुनुहुन्छ होला भने अरू कसैले कसैको मानमर्दन गर्ने गरी यस्ता सामग्री उत्पादन त गर्न पाउँदैन। यदि गलत गरेको रहेछ भने त सिधा कुरा माथि पनि कारवाही गर्नु पर्यो युवराज खण्डेलहरूमाथि पनि कारवाही गर्नु पर्यो। उसले प्रस्तुत सिधा कुराले प्रस्तुत गरेको समाचार फेक रहेछ उसले बनाएको अडियो नक्कली रहेछ यदि त्यो छानबिनबाट त प्रष्ट हुने कुरा हो नि त छानबिनबाट प्रष्ट भयो भने ऊ आफ्नो तरिकाले कानुन बमोजिम दण्डित हुने धेरै आधारहरू छन्। अहिले हामीले तपाईँको कानुन हेर्ने हो भने उसलाई साइबर कानुन लाग्न सक्छ यदि फेक साबित भयो भने गाली बेइज्जती मुद्दा लाग्न सक्छ प्रेस काउन्सिलको आचार संहिताको आकर्षण आफ्नो फेक घोषणा गरेर तुरन्त आजै समातेर युवराज खण्डेलाई जेल हाल्नुपर्छ भनेको जस्तो ढङ्गले उनीहरू किन उत्रिराखेका छन् त यहाँनिर छ नि त यो प्रश्न उनीहरूसँग सोध्ने कुरा हो। अनुसन्धानको पाटो अवलम्बन नगरेर तपाईँहरू किन
यसरी नाङ्गो रूपमा उत्रिनु भयो भन्ने कुरा हो कि सबभन्दा यदि मैले गल्ती गरेको छैन भने आज कैलाश सिरुया, रामेश्वर थापा लगायत जो जो मुछेका छन् हामीमाथि गलत आरोप लाग्यो, हामीले त्यो कुकर्म गरेका छैनौँ र हामी यसबाट सफाई चाहन्छौँ, राज्यको निकायले हामीमाथि स्वतन्त्र छानबिन गर भनेर पो विज्ञप्ति जारी गर्नु पर्थ्यो, गरेन नि त उनीहरूले त्यसो मुख्य कुरा त्यसरी आउनु पर्थ्यो, उनीहरूको नियतमाथि प्रश्न भन्नुभएकै जसरी आउनु पर्थ्यो। प्रेस काउन्सिलमा तपाईँको रामेश्वर थापाजीले उजुरी गर्नुभयो, मेरो विरुद्ध यस्तो यस्तो आयो त्यस कारण यो गलत हो, कारवाही गरिपाउँ भनेर, कारवाही गरिपाउँ भनेर तपाईँको विरुद्धमा उजुरी आयो, तपाईँले प्रस्तुत गरेको भिडियो विवादास्पद भयो, यो विषयमा के हो भनेर सोध्ने कि एकैपटक एक्सन लिने प्रेस काउन्सिलको त्यो यो कार्य त पावर देखाएको जस्तो छ। जस अब यसको निकास के त त्यसो भए हजुरलाई के लाग्छ? निकास छानबिन गर्नु पर्यो, सरकारले छानबिन कमिटी बनाउनु पर्यो, सरकारले अब सरकारै जानु पर्यो। प्रेस काउन्सिलले त्यो पाटो अप्नाएन, प्रेस काउन्सिलको एक्सनै गलत भयो, गर्नुपर्ने त प्रेस काउन्सिलले हो, प्रेस काउन्सिलले आफ्नो दायरा नाग्यो, दायरा नाग्नु हुँदैन थियो, एउटा पक्षको पक्षपोषण गर्यो नि त, सिधै गर्यो नि त, त्यसले गर्दा सरकार यसमा गम्भीर भन्न जरुरी छ। न्यायिक निकाय पनि विवादित छ, न्यायिक निकायका उच्च अदालत न्यायाधीशहरू विवादित भए, सर्वोच्च अदालतले पनि नोटिसमा राख्नुपर्ने विषय होइन रह्यो, किनभने सर्वोच्च अदालत संवैधानिक इजलासमाथि प्रश्न उठेको छ कि न्यायाधीशमाथि या प्रधान न्यायाधीशमाथि नै पनि प्रश्न उठ्यो, यो त व्यक्तिमाथि उठेको हो, समग्र न्यायालयप्रतिको अनास्था यहाँ त्यहाँ भनेर जसरी हल्ला गरेका छन् नि, खराब हुन, न्यायालयप्रतिको अनास्था त बार एसोसिएसनका पदाधिकारीहरू सबै सर्वोच्च अदालतका प्रधान न्यायाधीशको विरुद्धमा आन्दोलित भएर न्यायालयप्रति अनास्था पैदा गरेका, सर्वोच्च अदालतका प्रधान न्यायाधीश विरुद्ध के अरे महाभियोग लागेन र त्यही कारणले उहाँले हात धोएर बस्नु परेन सर्वोच्च अदालतबाट, आफ्नो जिम्मेवारीबाट। यहाँभन्दा सर्वोच्च अदालतप्रति अनास्था अरू के हुन्छ? अनास्था त उहाँहरूले पैदा गर्नुभयो नि त, अनास्था नै भन्यो भने त्योभन्दा अगाडि यिनै सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर बनेको बेलामा उनले जो निर्णय गरे परमादेशबाट प्रधानमन्त्री परिवर्तन गरिदिनुभयो, उहाँले उहाँको नेतृत्वमा भएको निर्णय हो नि त, त्यो त विवादित थियो। अझ चोलेन्द्र शमशेरले सर्वोच्च अदालतको इजलासमा बसेर त्यो फैसला परमादेशको फैसला वाचन गर्दै गर्दा उहाँले बोलेको कुरा सम्झना गर्नुहोस्, यो फैसलाको मस्यौदा मैले गरेको होइन, चोलेन शमशेरले बोलेको कुरो हो यो, प्रधान न्यायाधीश छ, इजलासको नेतृत्व गरिराखेको छ, उसले भन्दैछ यो परमादेशको फैसलाको मस्यौदा मैले गरेको होइन, माननीय श्रीमान ईश्वर प्रसाद खतिवडाले गर्नुभएको हो भनेर उहाँले बोलिदिनुभयो। यसले के सन्देश दिन्छ भन्नुहोस् त? सर्वोच्च अदालतको न्यायिक परिपाटी कसरी चलेको रहेछ? ईश्वर प्रसाद खतिवडाले मस्यौदा गरेको भए पनि त्यसको जिम्मेवारी प्रधान न्यायाधीशको हुन्छ, प्रधान न्यायाधीशले अरूले मस्यौदा गरेको हो, मैले दस्तखत गरेको हुँ भन्ने होइन। त्यसो भए यसको निकास चाहिँ आयोग गराउनु पर्छ, माउँदैछु, त्यसले सर्वोच्च अदालतप्रतिको आस्था बढाउँछ कि घटाउँछ? त्यो बेला किन वकिलहरू बोलेनन्, किन बार एसोसिएसन बोलेन, किन अरू न्यायाधीशहरू बोलेनन्? एकजना न्यायाधीशले गरेको मस्यौदा सर्वोच्च अदालतको प्रधान न्यायाधीशले वाचन गर्ने र त्यसले राज्यको प्रमुखलाई नै, सरकारको प्रमुखलाई नै, देशको कार्यकारी प्रमुखलाई नै परिवर्तन गर्ने हैसियत राखिरहेछ, परिवर्तन गरिदिएको छ, त्यो अवस्था के हो? त्यसैसँग जोड्नुहोस्, एउटा दलको चुनाव चिन्हबाट निर्वाचित भएका सांसदहरू, म खास गरेर नेकपा एमालेका त्यो बेलाका सांसदहरूको सवालमा म प्रश्न उठाइरहेको छु, त्यो बेला माधव नेपालको पक्षधर बनेर जो जो सांसदहरूले छुट्टै कित्तामा गएर पार्टीबाट विद्रोह गरेर प्रमुख प्रतिपक्षी दलको नेतालाई प्रधानमन्त्रीमा मतदान गर्ने काम गर्दाखेरि त्यो वैधानिक कसरी भएको थियो? त्यसले सर्वोच्च अदालतप्रति निष्ठा बढायो कि घटायो? सर्वोच्च अदालतको मानहानि भएको भएन त्यसले?
अब हजुरले भन्नुभयो यी प्रश्नहरू धेरै प्रश्नहरू धेरै प्रश्नहरू उठेका छन् र अहिले अब यो तहमा पनि आयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम के हो? कुन प्रमुख आयुक्त चोखो निस्कियो त्यहाँबाट? अहिलेका प्रेम राई यिनै पनि विवादित भइरहेका छन्। हेर्दै जानुहोस् तपाईँ यसअघिका सबै प्रमुख आयुक्तहरू विवादित बन्दै आए। मैले अझ निकै चर्चित नाम भएका सूर्यप्रसाद उपाध्याय अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त, उनी प्रमुख आयुक्त रहेको बेलामा मैले मेरो नामबाट एउटा उजुरी दर्ता गराएको छु त्यहाँ। त्यो किन सुनवाई भएन? त्यो किन हियरिङमा राखिएन अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा? भ्रष्टाचार सम्बन्धमा छ। 54 घरहरू मैले मेरो पत्रिकामा प्रकाशन गरेको थिएँ, विभिन्न नेताहरूका घर, विभिन्न पार्टीका नेताहरूका घर, प्रमाणको रूपमा ती घरहरूलाई मैले उल्लेख गरेको थिएँ। यी घरहरू निर्माण गर्ने आय स्रोत नेताहरूसँग कहाँबाट जुट्यो? त्योभन्दा सशक्त भ्रष्टाचारको प्रमाण अरू के हुनसक्छ? अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सबैभन्दा दुधले नुहाएको भन्छन् आफूलाई सूर्यप्रसाद उपाध्यायजीले। किन त्यो उजुरीलाई पेन्डिङमा राखियो? किन कारवाहीमा अहिलेसम्म अरू कुनै पनि अख्तियारको प्रमुख आयुक्तले ल्याउन सकेका छैन? 54 कुरा हो यो। यी प्रश्नहरू हरेक संवैधानिक निकायहरूमा अहिले हजुरले दुईवटा कुरा उठाउनु भयो। एउटा अब स्वतन्त्र छानबिन आयोग एउटा बनाउनु पऱ्यो सरकारले, अब यो विषय त्यसरी हेर्न पऱ्यो। अर्को चाहिँ सिधा कुराका सञ्चालकहरूमाथि सुरक्षा थ्रेट हुनसक्छ भन्नुभयो हजुरले। थ्रेट छ स्पष्ट रूपमा, युवराज कण्डेललाई स्पष्ट रूपमा भयो नि त, सुरक्षा थ्रेट हुन्छ यो बेला। सरकारले सुरक्षा दिनु पऱ्यो भन्दै हुनुहुन्छ? सुरक्षा दिनुपर्छ। मिडियालाई सामान्य रूपमा लिन हुँदैन। मिडियाको वार जस्तो भयो, पुरानो र नयाँ मिडियाको वार जस्तो, मिडियाको मात्रै मिडियाका रूपमा पनि स्वीकार गर्न तयार भएन। मिडियाको वार मात्रै छैन, भिडियो फेक प्रोडक्सन हाउस जस्तो पो बनाइदिए त। अनि फेक हो कि सत्य हो भन्ने कुरा छानबिनले पत्ता लाग्ने। अनि कान्तिपुर आज जसरी दर्ता छ, सिधा कुरा पनि त त्यसै गरी दर्ता छ यो देशको निकायमा। निश्चित प्रेस काउन्सिलमा दर्ता छ, सूचना विभागमा दर्ता छ, सारा छ। अनि ऊ चाहिँ सञ्चार माध्यम, अर्को चाहिँ फेक प्रोडक्सन हाउस हुन्छ र भनेको अस्तित्व स्वीकार गर्न पनि नसक्ने कस्तो बेहोरा देखायो? एउटा कुरा के हुन्छ भन्नुहुन्छ भने, मैले एउटा मुद्दामा अदालतमा बकपत्र गराएको छु। अदालतमा बकपत्र गराउने क्रममा एउटा घटना थियो, घुस लेनदेनको मुद्दा चल्यो। घुस लिने दिने बिचको द्वन्द्व हो यो। अदालतमै गइसकेपछि अदालतमा बकपत्र गराउँदाखेरि घुस लिने दिने बिचको सबैभन्दा सबल प्रमाण के हो? जस्तो स्टिङ अपरेसनको रूपमा तपाईँले अघि नै हामीले चर्चा गऱ्यौँ अख्तियारको सन्दर्भमा, अब नोटका नम्बरहरू नोट गरेर अथवा नोटमा दस्तखत गरेर घुस दिँदै गरेको अवस्थामा झ्याप्प गिरफ्तार गर्ने जो परिपाटी चल्या थियो, त्यो परिपाटी भन्दा अलि अगाडिको घटना भन्दैछु मैले तपाईँलाई। त्यो बेलासम्म तपाईँको मोबाइलको चलन आइसकेका थिएन। मोबाइलको चलन आइसकेको भएपछि सम्भवतः सजिलैसँग प्रमाण बन्थ्यो। त्यहाँ आँखाले देख्ने बाहेक अरू प्रमाण बनाउन सक्ने आधार भएन। प्रत्यक्ष रूपमा आँखाले देख्ने व्यक्तिलाई साक्षी बनाइएको थियो। मैले त्यही आँखाले देख्ने व्यक्तिलाई नोट लेनदेन गरेको, भ्रष्टाचारको डिलिङ भयो, कुनै एउटा ठेक्कापट्टाको डिलिङ भयो र उच्च अदावाल कर्मचारीले नोट लेनदेन गरेको एकजना व्यक्तिले प्रत्यक्ष रूपमा देखेका छन्। ती देख्ने व्यक्तिलाई बकपत्र गराउँदै गर्दा त्यो देखेको कुराको न्यायाधीशकै इजलासमा, न्यायाधीशकै रोहबरमा बकपत्र चलिराखेको थियो। त्यो बेलामा न्यायाधीशले सोधे, तपाईँसँग के प्रमाण छ भने भन्दा, मेरो त्यो लेनदेन भएको देख्ने मेरा आँखा हुन् श्रीमान प्रमाण भनेर भनेको थियो न्यायाधीश। त्यति बेला नतमस्तक भएका हुन्। त्यति बेलाको प्रत्यक्ष प्रमाण के हो त? आँखा हो। जुन बेला रेकर्ड गर्ने संयन्त्र थिएन, फोटो खिच्ने संयन्त्र थिएन, आई विटनेस सबैभन्दा बलियो प्रमाण, प्रत्यक्षदर्शी प्रमाण हो त्यो बेलाको अवस्थामा।
अहिलेको अवस्थामा आवाजै रेकर्डिङ भएको छ, आवाज रेकर्डिङ भइसकेपछि आवाजभन्दा अरू बलियो प्रमाण के चाहियो? प्रश्न छ। तर जसको आवाज सार्वजनिक भएको छ, उसले मेरो फेक आवाज हो भनेर आउँछ भने अब यो त जे बोले पनि हुन्छ। कुनै पनि अपराधीले आफ्नो अपराधलाई अस्वीकार गर्नको निम्ति हरेक किसिमका बनावटी खेलहरू खेल्छ, त्यही बनावटी खेल। तर अब अन्तिममा ठ्याक्कै यो सन्दर्भको अन्तिममा चाहिँ खालि यो विषय अब कान्तिपुर र अन्नपूर्ण या सिधा कुराको मात्र सन्दर्भ रहेन, यति गम्भीर विषय आए पछाडि अरू मिडियाका मान्छेहरू, आम नागरिक, समाज, बुद्धिजीवी, राजनीतिक दल सबैले एउटा धारणा बनाउनु पर्ने विषय भएन र भयो निश्चित। संवैधानिक इजलासका न्यायाधीशहरू चाहिँ डिल गर्नलाई अमुक एउटा मिडियाको बन्द कोठाभित्र बसेर चाहिँ करोडौँको डिल गर्छन् भन्ने कुरा, यो त धेरै गम्भीर विषय होला नि। यो जुन गुरुत्वमा यो विषयले एउटा बहसको आकार ग्रहण गर्नुपर्थ्यो, कता कता त्यो त नभएको जस्तो, खालि यो चाहिँ उनीहरूको मात्र मामिला हो भनेर मान्छे चाहिँ स्किप हुन खोजिरहेछन् नि, चासो नराख्ने, के गर्ने, इन्भल्भ नहुन खोज्ने जुन खालको छ, यसो गर्नुपर्ने विषय हो र यसलाई त एउटा प्रमुख विषय मानेर सबैले आफ्नो राय राख्नुपर्ने, धारणा राख्नुपर्ने विषय रहेन यो। अब हेर्नुहोस्, मैले पत्रकारिता गर्न थालेको 42 वर्ष भयो, 42 वर्षदेखि मैले पत्रकारिता गर्दै आएको छु। त मेरो सुरुवातको पत्रकारिता मिसन पत्रकारिता थियो, तत्कालीन अवस्थामा निर्दलीय पञ्चायती व्यवस्था थियो, निर्दलीय पञ्चायती व्यवस्थाको विरुद्धमा लेखिन्थ्यो, बोल्ने त ठाउँ थिएन त्यो बेला, लेख्ने मात्रै थियो। लेटर प्रेसबाट सुरु गरिएको पत्रकारिता हो, लेटर प्रेसमा मिसन पत्रकारिता अन्तर्गत राजनीतिक उद्देश्यका साथ वाक स्वतन्त्रताको निम्ति, अभिव्यक्ति स्वतन्त्रताको निम्ति अथवा मौलिक हकको निम्ति पत्रकारिता गरिन्थ्यो र दलीय स्वतन्त्रताको निम्ति पनि त्यो पत्रकारिता चलिरहेको थियो। त जब खुलापन आयो अथवा दलीय स्वतन्त्रता भयो, दलीय स्वतन्त्रता सँगसँगै अभिव्यक्ति स्वतन्त्रता आयो, त्यसपछि जन्मिएका पत्रिका हुन् नि कान्तिपुर, शान्तिपुर जे आइराखेका छन्, ब्रोडसिट जसलाई भनिन्छ, यिनी अब तपाईँको सञ्चार माध्यमको विकास सँगसँगै यी विकसित भए। लेटर प्रेस ओझेलमा परे, लेटर प्रेस अस्तित्वमै छैनन् अहिले, अहिले तपाईँको कम्प्युटर युग सुरु भयो, ब्रोडसिटमा ठुला ठुला साइजका पत्रिकाहरू निस्के, काठमाडौँमा मात्र भएर विभिन्न जिल्लाहरूमा पनि प्रकाशन प्रारम्भ भए। यसको युग सँगसँगै एफएमको युग सुरु भयो, एउटा रेडियो नेपाल मात्रै सुनिन्थ्यो, समाचारको नाममा एउटा रेडियो नेपाल मात्र हुन्थ्यो, तर अहिले बर्गेल्ती दर्जनौ छन् अहिले एफएमहरू, रेडियोहरू, ती रेडियोहरूबाट गुन्जायमान भइरहेका छन्। समाचार प्रस्तुताको निम्ति रेडियोहरूमा प्रतिस्पर्धा छ, पत्रिकाहरूमा प्रतिस्पर्धा छ, र क्रमिक रूपमा विकसित हुँदै हुँदै युट्युब पत्रकारिता आइरहेको छ। युट्युब प्रविधिको विकासले विकास गरेको पत्रकारिता क्षेत्रको सबैभन्दा अत्याधुनिक पत्रकारिता हो। यो आधुनिक पत्रकारिताको यो विकासलाई सम्मान गर्ने, यसलाई संरक्षित गर्ने, यसलाई अझ विकसित गराएर लग्ने, अझै तपाईँको विज्ञानको चमत्कारलाई स्वीकार गर्दै जाने कि यसलाई किनाराकृत गर्दै जाने, यसलाई अवज्ञा गर्दै जाने, यसले गरेका उत्पादनहरूलाई, यसले प्रस्तुत गरेका समाचारसँग सँगसँगै प्रस्तुत गरेका प्रमाणहरूलाई, आवाजहरूलाई, भिडियोहरूलाई, यिनीहरूलाई प्रमाणको रूपमा लिने कि के गर्ने? एउटा सञ्चार माध्यमले प्रस्तुत गरेको समाचारलाई आज हामीले औँला ठाडो गराउँछौँ भने भोलि कान्तिपुरले प्रस्तुत गरेको समाचारलाई पनि त औँला ठाडो हुनसक्छ, अन्नपूर्ण पोस्टले प्रस्तुत गरेको समाचारमाथि औँला ठाडो नहोला। अनि उहाँहरूले त गर्न पाउनुहुन्छ अरे, उहाँहरूको कुरा अनुसार उहाँहरूलाई त प्रेस स्वतन्त्रता छ, उहाँहरूले ल्याउनु भएको, आफूले गरेको पत्रकारिता हुने, अरूले गरेको पत्रकारिता चाहिँ के? त्यो पत्रकारिता नहुने, स्वतन्त्र प्रेसमाथिको हमला रे, के कैलाश सिंह रामेश्वर थापामाथि उठेको प्रश्न स्वतन्त्र प्रेसमाथिको हमला रे, उहाँहरूले त आफ्नो पहुँच देखाउनु भयो त, बार एसोसिएसन उहाँहरूको म पक्षपोषण गर्दै विज्ञप्ति जारी गर्छ, प्रेस काउन्सिल उहाँहरूको एउटा आधारमा भिडियो डिलिट गर्न आदेश जारी गर्छ,
मिडिया सोसाइटी त्यही ढङ्गले उहाँहरूको उ गर्छ भने चाहिँ के बाँकी रह्यो त नि। मैले भन्दै थिएँ मेरो 42 वर्षको पत्रकारिताका दौरानमा मैले गर्न नसकेको काम, गर्नै पर्ने काम थियो, यी व्यथितहरू, यी विकृतिहरू, यी व्यथिति र विकृतिहरूको पृष्ठपोषण कसले गरेछ? सञ्चार माध्यमले पनि गरेछ, यो त हामीले स्पष्ट रूपमा देखेका कुरा हो। केही वर्ष अगाडि तपाईँको निकै चर्चित बनेका थिए एकजना पत्रकार सम्पादक, नर्वेबाट 6 करोड रुपियाँ उनले अनुदान लिए पत्रिकाको नाममा, एउटा म्यागजिन प्रकाशन गर्ने पत्रकार। नर्वेले किन दियो त्यत्रो रकम? राज्यले खोजी गर्नुपर्छ सञ्चार क्षेत्रमा विदेशी लगानी किन हुन्छ, कुन स्वार्थको लागि हुन्छ, यो खोजी गर्ने कि नगर्ने? हामी मैले भनिहालेँ 42 वर्षमा मैले पत्रकारिता गर्न थालेको, मैले किन ठुलो सञ्चार गृह निर्माण गर्न सकिनँ? के कारणले? म क्रियाशील निरन्तर रूपमा लागिरहेको छु त पत्रकारितामा, मैले पछ्याइरहेको छु, लेटर प्रेसबाट पत्रिका चलाएँ, त्यसपछि कम्प्युटर युगमा प्रवेश गरेँ, पत्रिकै चलाएँ, अनलाइन सुरु भयो, अनलाइनमा पनि म प्रवेश गरेँ, युट्युब सुरु भयो, युट्युबमा पनि म प्रवेश गरेकै छु, तर पनि म ठुलो सञ्चार गृह बन्न किन सकिनँ? किनभने मैले त्यही काम गर्न सकिनँ जो अहिले मित्रहरूले गरिरहेका छन्। ती मित्रहरूको अगाडि उठेको प्रश्न हो, यो प्रश्नको जवाब ती मित्रहरूले दिनुपर्छ, गम्भीर बनेर दिनुपर्छ। आफूहरूमाथि उठेको प्रश्न ममा भनेर आफ्नो छाती छाम्नुपर्छ, कहाँ गल्ती गरियो त्यो गल्ती स्वीकार गर्नुपर्छ, अब यस्तो गल्ती गर्न हुँदैन पश्चाताप गर्नुपर्छ, गरेका गल्तीलाई स्वीकार नगर्ने, अरूलाई धारे हात लगाउने प्रवृत्ति चाहिँ ठिक होइन। प्रश्नभन्दा कोही पनि माथि हुँदैन लोकतन्त्र, हुँदैन बिल, प्रश्नभन्दा माथि कोही पनि हुँदैन लोकतन्त्रमा। अरूलाई लोकतन्त्र सिकाउने, अरूलाई हरेक दिन प्रश्न गर्नेहरूले कहिलेकाहीँ आफूतिर पनि प्रश्न आउँदा त्यसलाई सामना गर्ने हिम्मत र मुड चाहिँ राख्नुपर्छ कम्तीमा। छानबिनको पाटो हो, मैले सिधा कुराको वकालत मात्रै गरिरहेको होइन, फेरि पनि छानबिन त सिधा कुरामाथि पनि हुनु पऱ्यो, सिधा कुरामाथि पनि हुनुपर्छ छानबिन, छानबिन गरिनुपर्छ, राज्यले गर्नुपर्छ, निष्पक्ष आयोग गठन गर्नुपर्छ, यो चान्चुने कुरो होइन। मैले भनिहालेँ 2-2 संवैधानिक निकायहरू विवादित भए, तर यहाँ त हेर्दा हेर्दै जसरी प्रेस काउन्सिलको कुरा आयो, नेपाल बार एसोसिएसनको विज्ञप्ति आयो, अथवा यहाँ त कान्तिपुर कैलाश श्रीवा, यहाँ त नाम सुन्ने मान्छे थरर हुनुपर्ने स्थिति छ। भोलि त हेर्दा हेर्दै युवराज कणेललाई बबुरो बनाएर समातिर जेल हाल्यो भने अचम्म मान्नु परेन नि यहाँ त। अब हाल्न सक्छन् बबुरो मात्र होइन, जेल हाल्न सक्छन्, अरू कुनै किसिमको दुर्घटना पनि गराउन सक्छन्। यो मैले हावादारी कुरा गरिरहेको छैन, एकजना पत्रकार तपाईँको लोकेन्द्र शाही भन्ने थिए, उनलाई मैती देवीमा एम्बुलेन्सले ठोक्काएर मारियो, नेपाल टेलिभिजनमा काम गर्थे उनले, पत्रकारहरूलाई मार्ने हरेक तरिका हुन्छन्, एम्बुलेन्सले ठोक्काएर मारेपछि सिद्धियो, रातको समयमा एम्बुलेन्सले ठोक्काएर मारेछ मैती देवी सडकमा, त्यो राम्रा पत्रकार थिए ती, कुरा त गम्भीर रहेछ तपाईँको। त्यसले गर्दा पत्रकारमाथि कुनै पनि किसिमको हमला हुन सक्छ, सुरक्षा दिनेतर्फ सरकारको ध्यान आकर्षण जरुरी छ।